हेलो साथीहो, यो तपाईँ हाम्रो अति प्रिय युट्युब च्यानल ज्ञान स्क्रिनमा म तपाईहरुकै डियरेस्ट नरेश कुमार यहाँलाई हार्दिक स्वागत तथा अभिवादन टक्राउँदछु। राजमने सिक्किमे साहित्यकार श्री केदार गुरुङज्यूद्वारा रचित एउटा निबन्ध वाचन गरी तपाईहरुलाई नै सहयोग पुर्याउनको हेतु उपस्थिति भइसकेको छु र निबन्धको शीर्षक छ उच्चताका परिसीमाहरू। र यस निबन्धलाई वाचन गर्नुभन्दा अगाडि श्री केदार गुरुङज्यूको छोटो परिचय यहाँहरुमा राख्न चाहन्छु। श्री केदार गुरुङज्यूको पूरा नाम केदारनाथ गुरुङ थिए। उहाँको जन्म 9 जुलाई 1948 सर्दोङ बस्ती लिन्चोम पश्चिम सिक्किममा पिता स्वर्गीय लक्ष्मी गुरुङ र माता स्वर्गीय सावित्री सेनीको कोखमा भएको थियो। यो त थियो छोटो परिचय केदार गुरुङज्यूको। आउनुहोस् आजको निबन्ध वाचनतर्फ लागौं। उच्चताका परिसीमाहरू। सर्वोत्कृष्ट द हाइएस्ट शब्दको महिमा जति गहन र पवित्र छ त्यत्तिकै स्वच्छन्द, निष्पक्ष, निस्वार्थ र निरुद्देश्य पनि छ। यो कतैबाट टिपेर ल्याएको र थपक्क राखेको जस्तो तथा कुनै उद्देश्य पूर्तिको निम्ति सृजेको एउटा जाल वा रचना कि वा बिउ जस्तो अप्ठ्यारो र स्वार्थगत योजनाका पुल र पानी जस्तै अन्तर भएको आत्माको जगजग बलिरहने फूल र सधैँ मिठो बासना फैलाएर प्राणी जगतको मोह प्रकाश गराउने चमकदारी अर्थहरूको समूह मात्र के हो? त्यसो त जीवनको शुद्धता यो केही जस्तो नभएर नितान्त आफै जस्तो मात्र हुन सक्नु, न कि अति मौलिक सृजन सुलभ कयौं तारतम्यपूर्ण संगठन र संयोजनाहरूको भण्डार, बहुप्रतिभा सम्पन्न एउटा सुन्दर सुगठित रचना हुन सक्छ। कसैले केही हेरेर भने जस्तो, कसैले एकछिन छुएर अनुभव गरे जस्तो, कसैले मिठा गीतहरू सुनेर एक्लै गुनगुनाए जस्तो, कसैले एउटै मात्र नानीलाई काखमा लिएर सुमसुमाए जस्तो, औ कसैले 81 नदीमा डुब्न लाग्दा बाँच्नलाई गरेको प्रयास जस्तो, तथा दनदन बलिरहेको आगोको ज्वालाबाट कसैलाई बचाउन र धनमाल जोगाउन गरेको प्रयास जस्तो। त्यस्तो अनौठो र निर्विरोध सर्वसमितिले अनुमोदन गरेको प्रस्ताव र कुनै नयाँ अनुष्ठान जस्तो यही हो कि जीवन र सृष्टि भनेको। यो नपाउनु र नबुझ्नुको एउटा ठूलो उपलब्धि। यो साँच्चै एउटा अंग्रेजी चलचित्र उच्च हिउँ द हाई आइस जस्तो एउटा उच्च र अप्ठ्यारो पहाडको पहरामा फुलेको अति सुन्दर फूल र टिप्नलाई अनवार अभियान र प्रयास गरेर पनि अनेकौं अनमोल जीवनको मृत्यु र असफलताको लगातार प्रहार मात्र खप्न परेको जस्तो। कि अर्नेट होमिङको उपन्यास बुढो र समुद्रमा जस्तो बुढो जालहारी र ठूलो माछाको दिनभरि जीवनभरि तानातानी र पछार भएको जीवनको निम्ति डरलाग्दो संघर्षको चित्रण जस्तो। त्यसो त जसले पनि उत्कृष्ट जीवन यापन गर्न चाहन्छ र जसले पनि जीवनको चरमोत्कर्षमा रमाएर सक्लो र संग्लो कला कृतिको सृजना गर्ने उद्गारहरू पोखाउन चाहन्छ र सक्छ पनि। प्रतिफल के आकांक्षाहरू, रहरहरू, उद्गारहरू, भावनाहरू, कल्पनाहरू, अनुभव र अनुभूतिहरू, सचेतना र संरक्षणहरू, अभ्यास र प्रकाशहरू, आकृष्टि र विस्तृतिहरू, जीवन र ज्योतिहरू, प्रवृत्ति र आवृत्तिहरू, सृजना र समृद्धिहरू, गति र प्रवाहहरू, छाल र उर्लाइहरू, तरंग र संकोचहरू, सधैँ सबै स्थिति, स्तर र अवस्थामा कहाँ सम्बन्ध र प्रस्तुत हुन सम्भव छ र? तैपनि हामीहरू प्रयाससम्म गरिरहेछौं कहीं जीवनले सुनको फूल पार्ने हाँस जस्तो इमानदारी पूर्ण सृजना र कर्ममा संलग्न रहेर यथार्थ र आदर्शताको निम्ति जीवन उत्सर्ग चढाए दोहोरो मात्र नभएर अलौकिक आनन्द, समृद्धि, प्रसिद्ध एकैसाथ पुरस्कारको रूपमा वर्णन पो हुने हो कि? तर यहाँ पनि प्राप्ति भन्दा प्रतीक्षा नै मिठो र आनन्दमय हुन्छ भनेर एउटै पातलो भोटो पनि शिशिरको ठिहीमा जाडोको अलिकति पनि पीडा र अभावको अनुभव नगरी थपक्क अर्को नाङ्गो र फुकिरलाई दिन सक्ने भन्दा महान र सर्वोत्कृष्ट अन्य कुन पागल हुन सक्छ तथा त्यस्ता व्यक्तिलाई पागल भनेर निष्कृष्टता देखाउन खोज्ने कति हीन र स्वार्थी हुन् भन्ने प्रश्न नै यस प्रश्नको सही उत्तर हुन सक्छ कि?
त्यसैले बाटाहरू हिँडिएका र खनिएका मात्र ठीक होइन, न कि जलायन र वायुयान नै बिना बाटो निर्धारित दिशा र स्थानमा पुग्न सफल हुन सक्छन्। त्यस्तै भनेका कुरा र सिकाएका विषयहरू सधैँ 100% सही भइरहन पनि सक्दैन। हामीहरू इतिहास र विज्ञानका पृष्ठहरू पल्टाउँदै, च्यात्दै, फ्याँक्दै नयाँ नक्साहरू कोरेर अनुमान र प्रमाणका निम्ति जुलुस देखाउँछौँ। जुलुसहरू परिवर्तनका मुख्य अध्यय अनि विचार र समाचारहरू सहभागी र सहयोगीहरू जस्तै आदर भएर प्रसार र प्रचारका माध्यमहरूबाट विस्तार हुने गर्दछन् र नयाँ युगको सूत्रपात भएको घोषणा सुनाइन्छ। सन्दर्भका कैयौं कलाकृतिहरू जीवन्त भएर पनि विचार, भावना र विवासहरूको प्रयोग र दुर्योगले विवादास्पद र निष्ठप्राय हुन लागेका प्रशस्त प्रमाणहरू सधैँ देखा पर्छन्। तथापि जति समय बित्दै जान्छ उति विषयहरू रहस्यमय, अप्राय र अबोध बन्दै जान्छ र कालान्तमा एउटा अर्कै विषय र प्रसङ्ग भएर मूल वस्तु र स्थितिको जग नै हलिन पुग्दछ र अस्तित्व छ कि छैन भन्ने तर्क र प्रश्न मात्र भएर पनि गुफाको अन्धकार र आकृतिको रहस्य जस्तै धमिलो रूपमा बाँची त रहेकै हुन्छ। त्यसो त ज्ञान र बुद्धिमा के अन्तर छ भने चाहिँ जीवन र प्राण अनि कला र सृजनामा कुन आनन्द र अनुभूतिका किरणहरू मध्यरातका ताराहरू जस्तै चम्किरहेका हुन्छन्। सम्झन सक्ने र अनुभव गर्नेले मात्र यथार्थ वस्तु र सम्भाव्यतालाई देख्न र सुन्न सक्छन्। अनि त संगीतकारको गुण र लक्षण भएको व्यक्तिले सबै ठाउँ सधैँ संगीतकै धुन र तालहरू मात्र पाइन्छ भन्ने कविले हरेक वस्तु र स्थितिमा नयाँ शब्दहरू र कोमल भावहरू जताततै उडिरहेका देख्छन् र स्वर्य त्यस नयाँ जगततिर विचरण गर्न लागिरहेको हुन्छ। तथा एउटा चित्रकारले कसैको कविताभरि चित्रकलाको अद्भुत दुनियाँ रमाइरहेको पाउँछ त फेरि मूर्तिकार प्रत्येक ढुङ्गा, माटो र रुख वा धातुमा आफ्नै दुनियाँ झुलिरहेका आकार र प्रकारहरू विभिन्न भाव प्रदर्शनका मुद्राहरूमा मक्ख परेका देख्न थाल्छ। तर एकजना हरदरको व्यावहारिक जीवनसित मात्र संलग्न रहने व्यक्ति सधैँ खानु, लाउनु, पिउनु, बस्नु, काम धन्दा र नाफा नोक्सानको हिसाब किताब बाहेक सबै फिजुलका विषय मात्र देख्छ र सभ्यता र प्रगतिको नाउँमा केवल खान, बस्न र लाउन साधनहरू मात्र बटुल्न सिवाय कुनै पनि व्यक्तिको पागलपनसित ऊ सधैँ सतर्क रहन खोज्दै आवश्यकतासित हराउन पुग्छ भने आफूलाई लोभ, पाप र नाफा नोक्सानबाट अलग्गै राखेर कुनै पनि वस्तुनिष्ठ तुलाएर हराउन पुग्ने व्यक्ति कहिले पनि ओझल नपर्ने प्रकारले यस विश्वमा सिङ्गो रूपमा उभिरहन पुग्दछ। त्यसरी नै पश्चिम सिक्किमको सिग्याङ निवासी श्रद्धेय दुङजिङ रिम्पोछेले 1965 देखि 1972 सम्म तथा 7 वर्ष मूर्तिकला अथवा काष्ठकलासित आत्मसात भएर तथा सृष्टिकर्तासितै लीन भएर पश्चिम सिक्किमकै पेमियुन्जी गुम्पाको सिरानतलामा स्थापित इन्द्रपुरीको भोटे भाषामा सान्तोपेरी सृजना गर्नुभएको छ। ती हजारौं लाखौं स्वर्गीय काल्पनिक आकार प्रकारका साना ठुला काठका टुक्राहरूलाई जोडेर रङ मिलाएर पूर्वत्व दिँदा औ कार्य समापन र आत्म र विवेकले चाहे अनुसार सफल पनि भएको त्यो अमरण क्षण र मुहूर्तमा कति आनन्द र सन्तुष्टि प्राप्त भयो होला। मलाई त साँच्चै उहाँको आत्मभित्र साँचो भावनाको प्रतिरूप रहेको अनुभूति र श्रद्धा भक्तिले शिर नत गराउँदछ। त्यसैले कहिलेकाहीँ सबै सर्जक कलाकारहरूलाई पनि अवतार पुरुष नै हुन् भन्न भित्री मनदेखि मन लाग्दछ। त्यसैले कसैको निम्ति मृत्यु र जीवन फगत शब्द र संकेत जस्तो मात्र हुन्छ भने कसैको निम्ति हरेक विषय र अध्ययको अन्तर र पूर्ण विराम नै हुन पुग्दछ। अथवा कसैको निम्ति पहरा, प्वाल, फाँट, ढाड र बालुवामा भएर बग्न परिरहेको खोला जस्तै हुन सक्छ। तर हरेक राम्रोको परिणाम र कारण राम्रो मात्र नभएर कहिले तर्क प्रतियोगितामा हारजित भए जस्तै बक्क पटुता, अभ्यास र परिधन्धका जाल र कटुतामा लपेटिएर भीषण आदिको चपेटमा परेको
सङ्घर्षशील प्राणी मात्र भएर बाँच्न बाध्य भएका असङ्ख्य प्रमाणहरू पनि प्रशस्तै छँदैछन्। यद्यपि रत्नकार साहु जस्ता डाकालाई नारदजै कुरै मात्र जोतेर यताको खबर उता र उताको कुरा यता ओसार्ने सर्वसहारले देवदूतले गर्दा वाल्मीकि र रामायणको व्युत्पत्ति र सृजना भए जस्तै घाँसै मात्र काटेर पनि माम दाम भन्दा काम र नाम ठुलो हो भन्ने चेतना भएको अर्को सर्वहार घाँसीले नै भानुभक्त र रामायणसित हाम्रो अनन्त परिचय महिमा र महत्त्वको स्थापना गराइदिन्छ भने जस्ता अझै अनेकौं महान कार्यहरूको नमुनाहरू छन् जुन जहाँ नाम र सङ्ख्यामा बताइरहने आवश्यकता ठानिँदैन। त्यसो त जीविका उपार्जनको निम्ति सुझ्न बुझको भरिया काम गर्ने तेन्जिङ शेर्पाले एक दिन अचानक विश्वको सर्वोच्च टाकुरामाथि पाइला राख्न पुग्दा त्यस पर्वत आरोही दलका नायक हेल्लेरीलाई कति अभिमान र धक्का र हीनता बोधले ग्रस्त पार्यो होला। औ तेन्जिङ शेर्पालाई कुन अज्ञात र आनन्द र अभिमानले जीवनको चरमोत्कर्षमा गर्भसाथ पाइला टेक्न पर्यो होला। त्यो उसको आत्मा र साहसको उत्कृष्टताको उचाइ बढेर कति माथि पुग्यो होला। त्यही प्रेरणा र प्रभावले पछिबाट अनेकौं शेर्पाहरूले पनि उत्कृष्टताको प्रबलताले सर्वोत्कृष्टताको आदर बसाले। त्यस्तै सिडनी फिलिप, फ्लोरेन्स नाइटिङ्गेल, अल्फ्रेड नोबल, मदर टेरेजा, महात्मा बुद्ध, महात्मा सुकरात, महात्मा गान्धी, राजा पुरु, बीरबल, सम्राट अशोक, महाराणा प्रताप, झाँसीकी रानी लक्ष्मीबाई, बीरबल भद्र कुँवर, टेगोर, रामसिंह ठकुरी, महाकवि लक्ष्मी प्रसाद देवकोटाहरू जस्ता उत्कृष्ट जीवनको ज्वलन्त उदाहरण बनेका महान आत्माहरू साँच्चै कति धन्य हुन्। सबैभन्दा पनि उच्च शिक्षा र योग्यताले शिक्षा मन्त्रीसम्म हुन पुगेका देवकोटाजीकी श्रीमतीले थोत्रे नाङ्लोका चेपतिर चामलका टुक्रा र कनिका खोजेर बटुल्दै नानीहरूलाई माड खुवाउन परेका र आफू चाहिँ चुरोट र कवितासित चुर्लुम्म डुबेर राणाहरूसित बाजी राखेर महाकवि बन्ने र डोकाका डोका पुस्तकहरू लेखी सम्पादक र प्रकाशकहरूलाई वाक्क लगाउन सक्ने आनन्द अनुभूति र लहरी कहाँबाट ओइरिए? हामी श्रद्धा र भक्ति मात्र गर्न सक्छौं तर अनुसरण गर्न सक्दैनौं। तर हामी जत्तिकै आवश्यकता र अभावको पछि दगुरेर अनावश्यक विषयहरूदेखि पन्छिन खोजे पनि कला र सुन्दरतादेखि भने कदापि विमुख हुन सक्दैनौं। त्यसैले त प्रकृति सौन्दर्यको रसपान गर्नलाई मात्र पनि विश्वभरिका मानिसहरू हजारौं लाखौं करोडौं रुपियाँ खर्च गरेर हिँड्छन् र कुनै कलाकृतिहरू हेरी खपरी लट्टिन्छन्। त्यस्तै उद्गार स्वरूप हाम्रो नेपाली गीतको एउटा शब्दको नमुना लिउँ। आँखैमा बिलाउने को हो तिम्रो रूप बनाउने, तिम्रो छेउमा दियो पनि अँध्यारो नै लाग्छ, रूप तिम्रो रस बनाई पिउँ जस्तो लाग्छ भनेर रूपको अपूर्व वर्णन गरिराखेको अभिव्यक्ति पाइन्छ भने समको रूपको मूल्य कथामा रानुको भित्रीय तथा आत्मीय सौन्दर्यको वर्णन जस्तै कैयौं चित्रकार र मूर्तिकारका कलाकृतिहरूले कस्तै पाषाण हृदयको पनि मन पगालेको अनेकौं कथाहरू हामीले पढेका, सुनेका र देखेका छौं। त्यसैले कला र सेवाको भावना आत्माको सर्वोत्कृष्ट ज्वाला र जीवन्त हो। यो सधैँ बलिरहन्छ, कहिले निप्दैन। निबन्ध सकिएको छ। हवस् त साथीहरू, आजलाई भने यति नै। फेरि पनि अर्को भिडियोमा हामी पुनः भेट हुने नै छौँ। तबसम्मका लागि बिदा दिनुहोस्। नमस्ते।